साना साना पुँजीलाई जम्मा गरेर लगानी गर्ने कार्य सहकारी संस्थाले गर्छ। यसले गर्दा सम्पन्न र विपन्न वर्गको विभेद अत्यन्त भई समाजमा समाजवादी अर्थतन्त्र र भेदभाव सहित समाजको विकास सम्पूर्ण भोलि खेल्दछ। हजुरहरूको सानो सानो बचतले अहिले चन्द्रमा सामुदायिकको 4 करोडको तपाईँको ब्यालेन्स सिट बनेको छ। सहकारी संस्थामा काम गर्ने सहकारीका नेताहरूले सहकारीको मूल्य मान्यतालाई अलिकति धज्जी उडाइदिइरहेको मैले महसुस गरिरहेको छु। सेयर सबै विभिन्न कुरामा उहाँहरू अहिले त अब 12 त अब के अरे छन्, अब हाम्रो अब के अरे 4 रुपियाँ पनि उहाँहरू हात हालिसक्नुहुन्छ। हामीले चाहिँ यहाँ अब यही बिचमा लडखरै राखेको छु। किन भन्दा हामी सेयर संस्थाले पनि अलिकति चासो दिएर लागि पर्न सक्यौँ न होला। अब महाधिवेशन नै भनौँ, आज त हामी साधारण सभा भन्दैछौँ, तर पत्रमा हामीले महाधिवेशन भन्ने चाहिँ पाएनौँ कि भन्ने मलाई लाग्छ। म आजको कार्यक्रम सुरुवात गर्न गइरहेको छु। आज मिति 2077 साल असोज महिनाको 25 गते हुन गइरहेको 22औं वार्षिक साधारण सभामा पाल्नु हुने विभिन्न ठाउँबाट सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत विभिन्न ठाउँबाट पाल्नु हुने वडा इन्चार्जज्यूहरू र पत्रकारज्यूहरू आज हुन गइरहेको हाम्रो 22औं वार्षिक साधारण सभामा विभिन्न कोरोना भाइरसको महामारीको बावजुद पनि सहकारी तथा वित्तीय संस्थाहरूलाई असर पार्दै गएका पनि हामीले साधारण सभा 21औं साधारण सभा पार गर्दै 22औं साधारण सभामा आज यहाँलाई उपस्थिति गराएका छौँ र आजको कार्यक्रम अगाडि बढ्न गइरहेको छ। कृपया यहाँहरूसम्म म के भन्न चाहन्छु भने सर्वप्रथम हामीले कार्यक्रम भनेको समयमा सुरुवात नभएकोले म लगायत सम्पूर्ण चन्द्रमा सामुदायिक सहकारी यहाँहरू सामु क्षमा प्रार्थी छ र म आजको कार्यक्रम सञ्चालक तथा यस चन्द्रमा सामुदायिक सहकारीको कर्मचारी मौसम विश्वकर्मा नमन व्यक्त गर्न चाहन्छु। कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्नुभन्दा अगाडि कार्यक्रमको शोभा बढाउनका लागि, कार्यक्रमलाई चुस्त दुरुस्त र प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि हामीलाई सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि र विभिन्न बुद्धिजीवीहरूको आवश्यकता पर्ने भएकोले म सर्वप्रथम कार्यक्रमलाई अब ढिला नगरी अगाडि बढाउन गइरहेको छु। कार्यक्रम अगाडि बढाउने क्रममा म आसन ग्रहण गर्ने क्रमतर्फ कार्यक्रमलाई अघि बढाउन गइरहेको छु। सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री कुमारी बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय सहकारी धरणका ब्रान्च म्यानेजर श्री सम्झना दालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रगानमा समर्पित भइदिनु होला। Bye.
विश्वास गर्छौँ महिला पुरुष एक भई समूहमा जुट्छौँ एक्लै भएर नै सधैँ पछि पर्यौँ समूहमा मिली अब आए आचरण गरौँ सानो सुखी परिवार सफा सुग्घर राख्छौँ हाम्रै साधनको परिचालन गर्छौँ बोट बिरुवा लगाउँछौँ उन्नत कृषि गर्छौँ ज्ञान सिप बढाएर व्यवसाय बन्छौँ हजुर खर्च घटाएर बचत गर्ने गर्छौँ हाम्रै संस्था विकास गरी स्वाभिमानी बन्छौँ स्वाभिमानी बन्छौँ धन्यवाद। समगान गीत गाएर गइसक्नुभएको छ। अब हामी कार्यक्रममा हाम्रो कार्यक्रम उद्घाटनका लागि दीप प्रज्वलन गरेको छ। कार्यक्रमलाई उद्घाटन गर्नका लागि दीप प्रज्वलनका लागि हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री सम्झना दासजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै ब्यानर पनि पढेर उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु प्रमुख अतिथिज्यूलाई। चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बरा क्षेत्र 5 कालाबन्जर सुनसरीको 22औं वार्षिक साधारण सभा मिति 2077 साल असोज 25 गते आइतबार। धन्यवाद। त्यसैगरी कार्यक्रम अगाडि बढाउने क्रममा स्वागत मन्तव्य राखिदिनुका लागि हाम्रो यसै चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक तथा सञ्चालकको सचिवज्यू श्री मीना कन्टालजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको हाम्रो साधारण सभा भनेको कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले एकदम थोरै उपस्थितिमा गर्नुपर्ने भएको अवस्थाले गर्दाखेरि हामीले संस्थाबाट समूहबाट एक-एकजना मात्रै उपस्थिति गराएका छौँ र यहाँनिर धेरै भिडभाड गरेर पनि कार्यक्रम गर्नु नहुने भएको थियो। त्यसमा पनि हामीले यो सङ्क्रमण कहिलेसम्म रहन्छ यो तुरुन्तै हराउँछ भन्ने पनि कुनै निश्चित छैन र पछि झन् बढ्नेको हो कि भन्ने पनि एउटा शङ्का छ र हाम्रो यो जग्गाको कारणले पनि तुरुन्तै साधारण सभा गर्नुपर्ने अवस्था आएको हुँदा हामीले जस्तो तयारी गर्न सक्यौँ त्यसरी नै हामीले कार्यक्रम गर्न लागिरहेका छौँ र यो अवस्थामा यो स्थितिमा पनि सम्पूर्ण हामीले निमन्त्रण गरेका सबै महानुभावहरू आइदिनु भएकोमा र शेयर सदस्यहरू पनि आजको कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। स्वागतम। अध्यक्षको प्रतिवेदन तथा आर्थिक वर्ष 2076-77 को कार्यविधि अध्यक्षको प्रतिवेदन यहाँहरू सामु प्रस्तुत गर्नका लागि यसै चन्द्रमा सामुदायिक सहकारीका अध्यक्ष श्री कुमारी बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारी संस्थाको 22 वार्षिक साधारण सभामा पाल्नु हुने आदरणीय प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु हुने अतिथिगण पत्रकारज्यूहरू सञ्चालक समितिका पदाधिकारीज्यूहरू लेखा समितिका पदाधिकारीज्यूहरू सल्लाहकार समितिका पदाधिकारीज्यूहरू विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू संस्थामा कार्यरत लगायत सम्पूर्ण कर्मचारी र यस सहकारी संस्थामा आबद्ध शेयर सदस्यज्यूहरू म संस्थाको तर्फबाट आजको सिङ्गो साकोस परिवारको तर्फबाट सहकारीमय अभिवादन अर्पण गर्न चाहन्छु। देशमा भइरहेको महामारी कोभिड-19ले ग्रस्त गरेको समयमा पनि आज हामी सहकारीको 22औं साधारण सभा सफल पारेर एकजुट भएका छौँ। तत्कालीन सहकारी ऐन 2048 र सहकारी नेवावली 2049मा बने मिति 2055 सालमा यस कालाबन्जरमा बसोबास गर्दै व्यक्तिहरू ब्याङ्कको पहुँच नभएको अवस्थामा किसान खेती गर्ने समाजको गाह्रो साह्रो पर्दा
गर्दा बखतमा सजिलो तरिकाले ऋण लगानी कृषि उत्पादन गर्ने असहज परिस्थितिमा महिला दिदीबहिनीहरू मिलिजुली बचत समृद्धि बनाऊ भन्ने नाराका साथ यस सहकारी संस्थामा व्यवस्थापन भएको छ। आजको दिनसम्म आइपुग्दा संस्थालाई आबद्ध शेर सदस्य सामाजिक आर्थिक सांस्कृतिक परिवर्तन तरिकाले गाह्रो टार्न सफल भएका छौँ। महिला दिदीबहिनीहरूलाई नेतृत्व विकास गर्ने र आफ्नो खुट्टामा आफै उभिन सक्नेको लागि बनाउन सक्नको परिआएका छौँ। सीमित साधन स्रोतको बावजुद केही उपलब्ध हामीले पाएका महसुस गरेका छौँ। सहकारी संस्था विकास गर्दै पछाडिएका अल्पसङ्ख्या अति विपन्न वर्गका समुदायमा पहुँचमा कम रहेका विकास गर्दै लैजानुपर्ने देखिन्छ। संस्थाले आर्थिक तवरसम्म भ्याएसम्म सामुदायिकमा सबै किसिमका अवसर प्रदान गर्दै महिला सशक्तिकरणलाई क्षेत्रमाथि उकास्ने विभिन्न कार्यक्रम गर्दै जानुपर्ने देखिन्छ र महिलाहरूलाई आत्मनिर्भर बनाउने रोजगारी विभिन्न कार्यक्रम गर्नु अति आवश्यक परेको छ। त्यसै गरी शेर सदस्यलाई शिक्षा तालिम सूचना सहभागिता तालिम कार्यक्रम आवश्यक रहेको छ। त्यसै गरी शेर सदस्यलाई आय आर्जन कार्यक्रम नयाँ अवसरको खोजी गर्दै विभिन्न माध्यमबाट विकास गर्दै लैजान पर्ने देखिन्छ। आदरणीय शेर सदस्यज्यूहरू, सहकारी भनेको यस्तो व्यवसाय हो जुन समुदायमा छरिएर रहे पनि साना साना पुँजीलाई परिचालन गर्नको माध्यमबाट एकीकृत गरी पुँजी निर्माण सहकारी संस्थाले अमूल्य योगदान पुर्याएको छ। साना साना पुँजीलाई जम्मा गरेर लगानी गर्ने कार्य सहकारी संस्थाले गर्छ। यसले गर्दा सम्पन्न र विपन्न वर्गको विभेद अत्यन्त भई समाजमा समाजवादी अर्थतन्त्र र भेदभाव सहित समाजको विकास सम्पूर्ण भूमिका खेल्दछ। त्यसै गरी सहकारी व्यक्तिको मात्र नभएर शेर सदस्यहरूको भएको हुनाले सबै मिली सहकारीलाई माथि उकास्ने र आफ्नो ठाउँबाट सहकारी सहयोग गरिदिन हुन अनुरोध गर्दै सहकारी संस्थाले समाजमा राम्रो छाप छोड्नका साथै संस्था उन्नति र विकासको तर्फ अगाडि बढ्न सक्दछ। आदरणीय उपस्थित महानुभावहरू, आजको वार्षिक साधारण सभामा 76-77 मा भएको कार्य प्रस्तुत गर्न गइरहेको छु। शेर रकम सम्बन्धमा आबद्ध 2076-77 मा आइपुग्दा गत वर्ष शेर पुँजी 40,62,800 भएको र यस वर्ष शेर पुँजी वृद्धि भई 47,97,400 रकम भएको जानकारी गराउँदछु। बचत निक्षेप सङ्कलन सम्बन्धमा हालसम्म आर्थिक असार मसन्तसम्म 2,39,44,934 रुपियाँ 61 पैसा रहेको छ। ऋण लगानीको हिसाब सम्बन्धमा राष्ट्रिय सहकारी धरणबाट ऋण लिई बाँकी 57,09,650 रुपियाँ 90 पैसा तिर्न बाँकी रहेको देखिन्छ। ऋण लगानी सम्बन्धमा हालसम्म 3,52,21,206 रुपियाँ रहेको छ। बैठक सम्बन्धमा संस्थाको सञ्चालक समितिको बैठक 12 पल्ट, ऋण समितिको बैठक 12 पल्ट, लेखा समितिको बैठक 12 पल्ट। आदरणीय उपस्थित महानुभावहरू, गरिमाय सभालाई आबद्ध 2076-77 को संस्थाको भावी योजना प्रस्तुत गर्न गइरहेको छु। सदस्य विस्तार गर्ने र शेर रकममा वृद्धि गर्दै ऋण लगानीलाई वृद्धि गर्ने, राष्ट्रिय सहकारीसँग ऋण माग गर्ने, लेखा सम्बन्ध विभिन्न तालिम सञ्चालन र रोजमुलक तालिम सञ्चालन गर्ने, बचत सङ्कलन वृद्धि गर्ने प्रस्ताव गर्दछु। अन्त्यमा यस समापतिक सभालाई अत्यन्तै व्यस्तका बावजुद हामीलाई समय दिएर संस्थाको सफलताको लागि सरसल्लाह र सुझाव दिई सभालाई सफल बनाउन सहयोग गरिदिने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न
संस्थाबाट अतिथिज्यूहरू, समितिका पदाधिकारीज्यूहरू, संस्थामा कार्यरत कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिँदै प्रस्तुत गरिरहेको प्रतिवेदन उप बुदागुत छलफल गरी आवश्यक सुझाव तथा मार्गदर्शक सहित यो प्रतिवेदन पेश अनुमोदन गरिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै जय सहकारी। अब यताको भन्नु आर्थिक वर्ष 77-78 को अनुमानित बजेट ऋण प्राप्त ब्याज 55,10,900, कर्मचारी तलब 13 लाख, हर्जना प्राप्त 3,500, जेला 3600, ब्याङ्कबाट प्राप्त 1,06,000, मसम्बन्ध 80,000, सेवा शुल्क 3,50,000, मर्मत सम्मार 20,500, विविध 55,000, बचतको ब्याज तिरेको 16,70,000, ब्याङ्कबाट ऋण लिएर तिरेको 7,80,000, प्रवेश शुल्क 4,500, लेखा परीक्षण शुल्क 28,250, बैठक भत्ता 1,97,000, साधारण सभा खर्च 5,07,000, विद्युत मौसुम 22,460, खानेपानी मौसुम 3,200, इन्धन खर्च 1,20,000, अतिथि सत्कार खर्च 12,000, खाजा भत्ता 15,000, विविध 55,000, कुल आम्दानी 59,80,400, कुल खर्च 47,65,210, 59,80,400 जम्मा अनुमानित प्राप्त भुक्तानी विवरण नगद अहिले 5,55,767 रुपियाँ 23 पैसा, शेयर फिर्ता 2,38,200, गत वर्ष ब्याङ्क अलिया 19,54,000,76,67 पैसा, कोष फिर्ता 67,000, शेयर बिक्री 1,10,900, 1,10,900, निक्षेप फिर्ता 90,66,200, कोष प्राप्त 1,14,77,080 रुपियाँ, बाहिर भुक्तानी ऋण 20 लाख, निक्षेप प्राप्त 1,40,60,000, अनुमान हिसाब 0, बाहिरी ऋण प्राप्त 0, भुक्तानी दिनुपर्ने हिसाब 4,27,540, हिसाब 96,500, अन्त दायित्व हिसाब 1,26,000, अन्य दायित्व 2,15,000, लगानी हिसाब 8,626 रुपियाँ 88 पैसा, ऋण असुली हिसाब 2,70,00,000 लाख, ऋण सदस्य ऋण लगानी 3,46,39,000, पाउनुपर्ने हिसाब 0, सम्पत्ति सामान 87,30,00,000, सम्पत्ति सामान खरिद 50,000, अन्य सम्पत्ति 41,711, अन्य सम्पत्ति के सामान 35,000, कुल आम्दानी 59,80,400, कुल खर्च 47,65,210, नगद ब्याङ्कमा मौजत 55,000, ब्याङ्क मौजत 15,55,408 रुपियाँ 22 पैसा, जम्मा 5,12,40,185 रुपियाँ 10 पैसा। धन्यवाद। आज यस संस्थाले 22औं वर्ष पार गरिसकेर यो अवस्थामा अत्यन्तै सबल साथ
आइपुगेको यहाँहरू सबैलाई जागजहेरै छ। विगतका साधारण सभाहरू झैँ यसपालि साधारण सभा हुने कुराहरूमा धेरै समस्याहरू थिए, किनभने यो हाम्रो देशको मात्रै नभएर विश्वको यो महामारी प्रकोपको कारणले हुन्छ हुँदैन भन्ने कुराहरूमा धेरै समस्या थियो। तथापि विभिन्न समस्याका बावजुद यस सहकारी संस्थाका विभिन्न अप्ठ्यारा परिस्थितिहरूलाई समाधान गर्नको लागि आज हामी विभिन्न सामाजिक दूरी कायम गर्दै भए पनि आजको यो साधारण सभालाई सफल बनाउन हामी उपस्थित रहेका छौँ। र मलाई लाग्छ आज चुनावी सभा पनि हो। हाम्रो यस संस्थालाई हाँक्ने सञ्चालक समितिज्यूहरूको कार्यावधि सकिएको अवस्था हो। तथापि विगत यो वर्तमान सञ्चालक समितिले यो अवस्थासम्म नआउनुको लागि उहाँहरूको कार्यदक्षता, उहाँहरूले गर्नुभएको काम अत्यन्तै सराहनीय अथवा यस संस्थाको उन्नति प्रगतिको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै अहिले सफलता साथ अवतरण गर्न लागिराख्नु भएको छ। हाम्रै सेयर सेवा पनि हाम्रै कमजोरले गर्दाखेरि 12 क्षेत्र अब चतरा सहकारी संस्थालाई यो हाम्रो एकै दिन हाम्रो आइसिडी मार्फतबाट यहाँ हस्तान्तरण भएको हो। तर उहाँहरूले चाहिँ अब धेरै फड्को मारेर कहाँ पुग्नुभयो। हामीहरू चाहिँ अब सेयर सदस्य लगायत विभिन्न हामीहरू नै यसमा चाहिँ म आफैलाई नै दोषी ठान्न चाहन्छु। किनभनेदेखि उहाँहरूले चाहिँ अब अहिले यहाँ हाम्रो भरोलमा सबैभन्दा जेठो उहाँहरू नै हुनुहुन्छ। सेयर सदस्य विभिन्न कुरामा उहाँहरू अहिले त अब उहाँ 12 क्षेत्र अब के अरे छन्। अब हाम्रो चौरटियामा पनि उहाँहरूले हात हालिसक्नुभयो। हामीहरू चाहिँ यहाँ अब यही बिचमा लर्खराइरहेका छौँ। किन भन्दा हामी सेयर सदस्यले पनि अलिकति चासो दिएर लागि पर्न सक्यौँ न होला। र अहिले अब यो बिचमा त डुबेको पनि थियो, अहिले भर्खरै आएर यहाँ अब हाम्रो अहिलेको अध्यक्षज्यूले भन्नुभयो यहाँ हाम्रो अब कम्प्युटरबाट चाहिँ हिसाब किताब राख्नु थाल्यो, व्यवस्थित तरिकाले जान थाल्यो भनेर अघि भन्नुभयो। र यो खुसीको कुरो पनि छ। हुनु त हेर्नुहोस् अब यो हामीहरूलाई अहिले यहाँ हाम्रो सहकारी, हाम्रो भरौलको सहकारी भन्दा बाह्य वित्तीय संस्थाहरू धेरै संस्था अब यहाँ ब्याङ्कहरू आएर यहाँ ठुलो ब्याङ्कहरू पनि आउने अब यहाँ के अरे लड्कै लागिरहेको त हाम्रो भरौलमा के देखेका छन्। र हाम्रो अब यो सहकारीहरूले वास्तवमा भन्नुपर्दाखेरि हाम्रो सहकारीहरू छिरे अभियोग गर्नु सबैजना मिलेर गर्नु लागि पर्यो भनेदेखि यो ब्याङ्कहरू वित्तीय संस्थाहरू छिर्न नदिनको लागि हामीहरूले अब गऱ्यौँ भने यिनीहरूले छिर्न पनि पाउँदैन। तर यहाँ अब प्रतिस्पर्धाको रूपमा हामीहरूले हेर्नुहोस् धेरै कठिनले सहकारीहरू चलाउनु परिरहेको छ। आजको यो सन्दर्भ हेर्दै गर्दा हामीले सानैदेखि यो देखिरहेको छौँ कि अहिलेको बनेको चन्द्रमा बचत तथा ऋण सहकारी संस्था कुनै बेला आइसिडीको मार्फतबाट यहाँ प्रवेश भएको कुरा सबैलाई विदितै भएको। प्रत्येक महिला दिदीबहिनीलाई जागरण गर्ने त्यो संस्थाले 1000 को दरले होइन 1 रुपियाँको दरले क्रमशः सङ्कलन गर्दै गठित गर्दै आज हामी चन्द्रमा सहकारी संस्थासम्म आइपुगेका छौँ। जति बेलाको समयलाई विचार गर्ने हो भने हामीले साह्रो गाह्रो पर्दा, सानोतिनो समस्या पर्दा पनि, घर व्यवहार चलाउनु पर्दा पनि सम्पूर्ण परिवारजनहरू जो त्यो तहमा हुनुहुन्थ्यो या थिएनौँ लाई गाह्रो परिरहेको त्यो अवस्थामा त्यो 1-1 रुपियाँको जम्मा र केही 1000 रुपियाँको ऋणले ठुलो सहयोग र मद्दत पुगेको कुरा तपाईँ हामी सबैलाई फेरि पनि जानकारी भएकै कुरा हो। भरौलको सन्दर्भमा भन्दै गर्दा हामी सबैलाई विदित भएकै कुरा हो। यो पहिलो सहकारी संस्था हो बचत तथा ऋणको। अब क्रमसँगै सबै चिजहरू बढ्दै गए। आज यहाँ आइपुग्दाखेरि खुसी लाग्ने कुरा, आज म यो ड्यासमा आफ्ना केही कुराहरू भनाइ गर्दै गर्दा या शुभकामना दिँदै गर्दा म सल्लाहकार सदस्यको तर्फबाट हामीसँग केही भवनहरू पनि देख्न लायकको भएको छ, हाम्रा ग्राउन्डहरू पनि केही देख्न लायकको भएको छ भने अब मलाई विश्वास छ भोलिको दिन कुनै टेन्टको आवश्यकता नपरे हामी त्यही आफ्नै भवनबाट कार्यक्रम सुरु गर्नेछौँ भन्ने मलाई विश्वास लाग्छ। तर सन्दर्भ यतिमा मात्रै
कहाँ सिद्धिन्छ र विषय अलिकति प्रसङ्ग उठान गरौँ। पहिलेको नियमावली अनुसार अथवा विनियम अनुसार हाम्रो प्रत्येक 3 वर्षमा सहकारीको अब महाधिवेशन नै भनौँ। आज त हामी साधारण सभा भन्दैछौँ, तर पत्रमा हामीले महाधिवेशन भन्ने चाहिँ पाएनौँ कि भन्ने मलाई लाग्छ र त्यो चिज ब्यानरमा पनि लेखिदिए अझ उत्तम हुन्थ्यो कि भन्ने पनि लाग्छ। किनकि हामी जे काम गर्दैछौँ त्यो काम चाहिँ प्रष्ट र दुरुस्त भयो भने मात्रै त्यसको नीतिगत रूपमा पनि त्यो संस्थाभित्र साँच्चै नै प्रष्टता छ, दुरुस्तता छ भन्ने कुरा बुझिन्छ भन्ने मलाई चाहिँ लाग्छ। म लामो कुरा गर्न चाहिनँ, समय सबैलाई अभावै छ, कोभिड-19 को कारणवश पनि। यसमा के भन्न चाह्यो भने 22 वर्षको अवधिमा यो संस्था दौडिरहेको अवस्थामा गएर तपाईँहरूले शेयर सदस्य महानुभावहरूलाई कति थाहा छ कति थाहा छैन संस्थाका नियमहरू, संस्थागत कुराहरू। यसै मार्फत धेरै कुरा यहाँ हाम्रो आर्थिक विकास शाखाका प्रमुख पनि हुनुहुन्छ मातृका तिवारी सर, उहाँले पनि धेरै कुरा बताउनुहुन्छ भन्ने मैले आशा गरेको छु। त हामीले तपाईँहरूले यहाँबाट संस्थाबाट पाउने बचतको ब्याजमा चाहिँ 5% सरकारलाई हामीले कर तिर्नुपर्ने हुन्छ। त्यो कतिको थाहा छ यहाँहरूलाई? संस्थाको लाभांशबाट हामीले 5% चाहिँ कट्टा गरेर सरकारलाई तिर्नुपर्ने हुन्छ। गर्व गर्नुहोस् कि हामी महिला यो चन्द्रमा सामुदायिक महिला संस्थाबाट चाहिँ हामीले राष्ट्र निर्माणमा आफ्नो नगरपालिका वडा क्षेत्रमा सबैमा यहाँबाट हामीले आयकर बुझाएर हामीले चाहिँ राष्ट्र निर्माणमा सहयोग पुग्ने काम गरिरहेको छु। आज मैले आय व्यय 2076-77 सालको असार मसान्तसम्मको प्राप्ति र भुक्तानी विवरण हजुरहरूमा सुनाउन गइरहेको छु। प्राप्ति विवरणपट्टि रहेको छ। गतको नगद अलिया रकम रु 2,93,018 रुपियाँ 16 पैसा। गतको बैंक अलिया रहेको छ 14,49,087 रुपियाँ 33 पैसा। शेयर बिक्री 7,92,900। कोष प्राप्त 5 लाख। निक्षेप प्राप्त 1,28,55,945 रुपियाँ 21 पैसा। बाहिर ऋण प्राप्त 60 लाख। भुक्तानी दिनुपर्ने हिसाब 1,28,700। अन्य दायित्व 11,76,168 रुपियाँ 25 पैसा। ऋण असुली हिसाब 26,03,961 रुपियाँ। पाउनुपर्ने हिसाब छैन। सम्पत्ति सामान 0, अन्य सम्पत्ति 0। ऋणबाट प्राप्त ब्याज 41,09,085 रुपियाँ। हर्जना प्राप्त 1,070 रुपियाँ। ब्याङ्कबाट प्राप्त ब्याज 95,134 रुपियाँ 5 पैसा। सेवा शुल्क 2,80,950 रुपियाँ। विविध आम्दानी 2,605 रुपियाँ र प्रवेश शुल्क 3,000। प्राप्ति विवरणपट्टि रहेको छ भने अब म भुक्तानी विवरण वाचन गर्न गइरहेको छु। शेयर फिर्ता 3,38,200 रुपियाँ। कोष फिर्ता 10,55,332 रुपियाँ 24 पैसा। निक्षेप फिर्ता 1,03,34,421 रुपियाँ। अनुदान हिसाब छैन। भुक्तानी दिनुपर्ने हिसाब 4,27,540 रुपियाँ। अन्य दायित्व हिसाब 8,02,740 रुपियाँ 38 पैसा। लगानी हिसाब 58,074 रुपियाँ 22 पैसा। सदस्य ऋण लगानी हिसाब 3,56,988 रुपियाँ। पाउनुपर्ने हिसाब 10,92,224 रुपियाँ 86 पैसा। सम्पत्ति सामान खरिद 6,865 रुपियाँ। अन्य सम्पत्ति सामान 65,980 रुपियाँ। कर्मचारी तलब खर्च 9,90,800 रुपियाँ। ज्याला खर्च 3,600 रुपियाँ। मसलन्द खर्च 76,240 रुपियाँ। मर्मत सम्भार खर्च 47,027 रुपियाँ। बचतको ब्याज तिरेको हिसाब 17,90,239 रुपियाँ 70 पैसा। ब्याङ्क ऋणको ब्याज तिरेको 5,15,211 रुपियाँ 38 पैसा। ब्याङ्क ऋणको प्रक्रियागत 20,500 रुपियाँ। ब्याङ्क ऋणको सेवा शुल्क 30,000। निवेदन शुल्क 1,000। बैठक भत्ता 1,57,000। साधारण सभा खर्च 2,21,111 रुपियाँ 19 पैसा।
विद्युत महसुल 22,460 रुपियाँ, टेलिफोन तथा नेट महसुल 4,135 रुपियाँ, खानेपानी महसुल 3,000, इन्धन खर्च 1,32,550, खाजा खर्च 28,385, विविध खर्च 2,30,826 रुपियाँ 95 पैसा, नगद मौजात रहेको छ 5,55,787 रुपियाँ 23 पैसा। त्यस्तै गरी बैंक मौजात रहेको छ 19,54,076 रुपियाँ 87 पैसा गरी जम्मा रहेको छ 5,37,18,624 रुपियाँ। त्यस्तै गरी आय व्यय 2076-77 असार मसान्तसम्मको आय व्यय विवरण यस प्रकार रहेको छ। विवरण प्राप्त ब्याज चालु वर्ष गत वर्ष 42,48,151 रुपियाँ रहेको थियो भने चालु वर्षमा रहेको छ 41,09,085 रुपियाँ। त्यस्तै गरी ब्याज छुट खर्च 0, ब्याज आम्दानी रहेको छ गतमा 42,48,151 रुपियाँ गतमा रहेको थियो भने चालुमा रहेको छ 41,09,085 रुपियाँ। चालु ब्याज खर्च गतमा 14,77,504 रुपियाँ रहेको थियो भने चालुमा रहेको छ 17,90,239 रुपियाँ 70 पैसा। ऋणको ब्याज तिरेको चालुमा 0 रहेको थियो भने गतमा 0 रहेको थियो भने चालुमा 5,15,211 रुपियाँ 38 पैसा रहेको छ। त्यस्तै गरी खुद ब्याज आम्दानी गतमा 27,70,647 रुपियाँ रहेको थियो भने चालुमा रहेको छ 18,03,633 रुपियाँ 92 पैसा। अन्य आम्दानी गतमा रहेको थियो 3,52,749 रुपियाँ 33 पैसा र चालुमा रहेको छ 3,82,759 रुपियाँ 5 पैसा। सञ्चालन आम्दानी रहेको छ। त्यसपछिको सञ्चालन आम्दानी रहेको छ गतमा 31,23,396 रुपियाँ 33 पैसा रहेको छ भने चालुमा रहेको छ 21,86,392 रुपियाँ 97 पैसा। कर्मचारी तलब खर्च गतमा 6,32,500 रहेको थियो भने चालुमा रहेको छ 9,90,800 रुपियाँ। राजखट्टी खर्च गतमा 46,284 रुपियाँ 83 पैसा रहेको थियो भने चालुमा रहेको छ 70,069 रुपियाँ 52 पैसा। लेखा परीक्षण खर्च गतमा 25,000 चालुमा पनि 25,000। अन्य सञ्चालन खर्च गतमा 11,22,473 रुपियाँ 16 पैसा रहेको थियो भने चालुमा 7,77,835 रुपियाँ 14 पैसा। स्वाभाविक नोक्सानी व्यवस्था आएको सञ्चालन आम्दानी गतमा 12,97,138 रुपियाँ 34 पैसा रहेको थियो भने चालुमा रहेको छ 1,22,688 रुपियाँ 31 पैसा। कर्जा जोखिम व्यवस्थापन गतमा 3,09,612 थियो भने चालुमा छैन। अन्य जोखिम कोष फिर्ता तथा व्यवस्थापन गतमा पनि 0 चालुमा पनि 0। अन्य सञ्चालन आम्दानी त्यसपछिको सञ्चालन आम्दानी रहेको छ गतमा 9,87,526 रुपियाँ 34 पैसा भने चालुमा रहेको छ 1,22,688 रुपियाँ 31 पैसा। साधारण सभा व्यवस्थापन गतमा 5 लाख थियो भने चालुमा 0। आएका रहेको खुद आम्दानी गतमा 4,87,526 रुपियाँ 34 पैसा रहेको छ भने चालुमा रहेको छ 1,22,688 रुपियाँ 31 पैसा। आयकर व्यवस्थापन गतमा 57,506 रुपियाँ रहेको थियो भने चालुमा 6,134 रुपियाँ 42 पैसा। आयकर पछिको खुद बचत गतमा 3,90,020 रुपियाँ 34 पैसा थियो भने चालुमा रहेको छ 1,16,553 रुपियाँ 89 पैसा। त्यस्तै गरी आय व्यय 2076-77 असार मसान्तसम्मको वासरात अर्थात् स्थित पत्र म हजुरहरू सामु वाचन गर्न गइरहेको छु। दायित्व विवरणतर्फ यस प्रकार रहेको छ। शेयर पुँजी गतमा 43,02,700 रुपियाँ रहेको थियो भने चालुमा रहेको छ 47,57,400 रुपियाँ। कोष पुँजी गतमा
₹2,555.37 निश्चित हिसाब गतमा ₹2,14,52,410.40 रहेको थियो भने चालु वर्षमा रहेको छ ₹2,39,74,934.31। बाहिर ऋण गतमा ₹18,12,958.88 रहेको थियो भने चालुमा रहेको छ ₹57,09,650.90। अनुदान हिसाब गत वर्षको 0, चालु वर्षको पनि 0। भुक्तानी दिनुपर्ने हिसाब गत वर्षमा रहेको ₹7,02,001.26। त्यस्तै गरी चालु वर्षमा रहेको छ ₹4,03,161.26। अन्य दायित्व हिसाब गतमा रहेको थियो ₹12,18,390.38। चालुमा रहेको छ ₹16,22,952.67। त्यस्तै गरी कुल दायित्व रकम जम्मा रहेको छ ₹4,04,46,454.81 चालु वर्षमा रहेको छ भने गत वर्षमा ₹3,39,05,694.64 रहेको छ। त्यस्तै गरी सम्पत्ति विवरण म हजुरहरू सामु वाचन गर्दैछु। नगद मौजातमा गत वर्षमा ₹2,93,018.16 रहेको थियो भने चालु वर्षमा रहेको छ ₹5,55,787.23। बैंक मौजात गतमा ₹14,849,087.33 रहेको थियो भने चालुमा रहेको छ ₹19,54,076.87। ऋण लगानी हिसाब गतमा ₹3,11,95,169,169 रहेको थियो भने चालुमा रहेको छ ₹3,52,21,206। पाउनुपर्ने हिसाब गतमा ₹2,958.66 रहेको थियो भने चालुमा रहेको छ ₹10,95,183.52। सम्पत्ति सामान गतमा ₹6,95,297.25 रहेको छ भने चालुमा रहेको छ ₹12,60,369.79। अन्य सम्पत्ति गत वर्षमा ₹1,36,638.25 रहेको छ भने चालु वर्षमा रहेको छ ₹1,68,331.19। त्यस्तै गरी जम्मा कुल सम्पत्ति रकम रहेको छ ₹4,04,46,554.81। आजको यस साधारण सभा कार्यक्रममा सर्वप्रथम त यस चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारी संस्था 22औं वर्ष पुरा गरेर 23औं वर्षमा हिँडिरहेको सुखद अवसरमा यहाँहरू माझ हार्दिक बधाई दिन चाहन्छु। वास्तवमा सहकारी संस्था हामीले यता कता धेरैजनाको दिमागमा र हामीले सोचेको कुरा भनेको चाहिँ यसलाई बिल्कुल वित्तीय संस्था र बैंक लघुवित्तसँग कम्पेयर गरेर हामी सहकारी कर्मीहरू, सहकारी सङ्घ संस्थामा काम गर्ने सहकारीका नेताहरूले सहकारीको मूल्य मान्यतालाई अलिकति धज्जी उडाइदिइरहेको मैले महसुस गरिरहेको छु। अघि पनि धेरैजनाले भनिरहनु भएको सुनिरहेको थिएँ, खालि वित्तीय संस्थासँग मात्रै सहकारीलाई कम्पेयर गर्नाले सहकारीको मूल्य मान्यता र सिद्धान्तमा आँच आइरहेको छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने सहकारी संस्था भनेको बिल्कुल वित्तीय संस्था मात्र नभएर, फाइदा कमाउने मात्र संस्था नभएर यो एउटा सेवामूलक संस्था हो। हामीले शेयर सदस्यहरूको आर्थिक उन्नति, आर्थिक हित गर्ने, उहाँहरूको चाहिँ आर्थिक समृद्धि गर्नका लागि स्थापित गर्ने भनेर हामीले उद्देश्य र कार्यमै लेखेका हुन्छौँ। हामीले प्रत्यक्ष आर्थिक फाइदा लिने भनेर त हामीले कहीँ पनि लेखेको हुँदैन नि। तर हामी लाग्छौँ बचत ऋण भनेको छ, तपाईँको बचत र ऋण उठाउन बाहेक अरू हामीले सदस्यको खास आर्थिक उन्नतितर्फ हामी लागेको देख्दैनौँ। तर अब आइन्दा दिनहरूमा चाहिँ म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूको आर्थिक उन्नतिको लागि चाहिँ विशेष ध्यान दिन आग्रह गर्दछु। यहाँहरूले सहकारीलाई ऋण प्रवाह गर्दाखेरि विभिन्न क्याटेगोरीमा छुट्याएर ऋण दिन हुन आग्रह गर्दछु। जस्तो कि उत्पादनमूलक क्षेत्रमा लगानी गर्नका लागि र कसैले विलासिताको गाडी किन्नको लागि यहाँहरूले समान ब्याज दरमा चाहिँ ऋण प्रवाह गरिरहेको देखिन्छ। त्यो चाहिँ कहिले पनि न्यायोचित हुँदैन।
तपाईँको एउटा गाडी किन्ने मान्छे एउटा विलासिताको कुरालाई लिएर चाहिँ आउँछ, उसलाई पनि तपाईँ चाहिँ चर्को ब्याज असुल्नुहुन्छ। एउटा गरिब किसान आउँछ, 2 लाख खर्च गरेर टमाटर खेती गरेर आर्थिक उन्नति गर्छु भनेर आउँछ, उसलाई पनि चर्कै ब्याज लिनुहुन्छ। त्यो कसरी न्यायोचित हुन्छ? हो, यो कुराहरूलाई चाहिँ चिर्नका लागि हामीले सहकारीको मूल्य मान्यता अनुसार विलासिताको क्षेत्रमा खर्च गर्ने जो आउँछ उसलाई नियमको परिधिभित्र लगेर ब्याज दर निर्धारण गर्नुहोस्, त्यसमा कुनै टाउको दुखाइ भएन। तर उत्पादनमूलक क्षेत्रमा लगानी गर्दाखेरि एकदमै सहुलियतपूर्ण रूपमा लगानी गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै यहाँ कता भन्नुहुन्छ, केही कुरा गर्नुहुन्छ, ब्याङ्कहरूले चाहिँ यति % दिइरहेको हुन्छ, हामीले कम्पिटिसन गर्न गाह्रो हुन्छ, हामीलाई कसरी यो आर्थिक उन्नति गर्नु, हामी कसरी संस्था फाइदा कमाउनु भन्नुहुन्छ। त्यो पनि होइन। सहकारी संस्था सेयर सदस्यसँग मात्रै सहकारी संस्थाले कारोबार गर्ने हो। तपाईँले सेयर सदस्यको हित र उन्नति गर्छु भनेर यहाँ आइसकेपछि सेयर सदस्यलाई प्रतिकूल बनाएर सेयर सदस्यलाई बढी ऋणमा लिएर चाहिँ तपाईँले ऋण प्रवाह गर्न मिल्दैन क्या। जस्तो कि सहकारी संस्थाहरूले ब्याज र बचत र ऋण प्रवाह दुईटा कुरामा जो बचत गर्न यहाँ आउँछ, हामीले चाहिँ 6% को एउटा क्राइटेरिया राखेका छौँ। तर यो 6% को जुन क्राइटेरिया छ, यसमा पनि जो मान्छे ऋण खान आउँछ उसलाई हामी चर्को ब्याज लिन्छौँ र जो बचत गर्न आउँछ उसलाई पनि हामी राम्रै ब्याज दिएका छौँ भन्नुहुन्छ धेरैजनाले। जस्तै हामी 10% 11% नै बचत गर्नेलाई किन नदिनुहोस्? तर त्यो भन्दा ऋण प्रवाह गर्ने कुरामा त्यो सस्तो भएन भने कहिले पनि सहकारीले सदस्यको न्यायोचित व्यवहार गरेको मानिँदैन। जस्तो कि तपाईँले 20% चाहिँ ब्याज लाउनुहुन्छ र लिँदाखेरि 14% लिनुहुन्छ। त्यो हामीले लगाएको त्यो बााउन्ड्री त छ नि भनेर तपाईँहरू गर्नुहुन्छ। तर जो मान्छे ब्याज खान आउँछ, जो मान्छे ऋण लिन आउँछ, ऊ भनेको आर्थिक रूपमा दुर्बल मान्छे आउने हो नि त। तर जो मान्छे यहाँ बचत गर्न आउँछ ऊ मान्छे भनेको आर्थिक रूपमा समृद्ध मान्छे नै बचत गर्न आउने हो क्या। तर त्यो समृद्ध मान्छेलाई चाहिँ बढी ब्याज दिनुभन्दा त्यो गरिब मान्छेलाई चाहिँ कम ब्याज दरमा बरु 10-9 दिएर उसको आर्थिक हित गर्नका लागि चाहिँ लाग्नका लागि विशेष अनुरोध गर्दछु। बचतमा धेरै बढाउँदैछौँ भन्दा पनि ऋण प्रवाहमा चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ बढी लगानी गरेर कम ब्याज दरमा सस्तो ब्याज दरमा लगानी गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। तथा ऋण सहकारी संस्थाले आज आयोजना गरेको यस साधारण सभा कार्यक्रममा नगरपालिकामा पनि निम्तो गरेर हामीलाई प्रतिनिधिमूलक ढङ्गले यहाँ आह्वान गरिदिनु भएकोमा चन्द्रमा सामुदायिक बचत ऋण सहकारी संस्थाप्रति विशेष आभारी व्यक्त गर्दै यो साधारण सभाको साधारण सभा सफल रूपमा सम्पन्न भई यसले सोचेका निर्णयहरू सफल रूपमा कार्यान्वयनको पाटोमा पनि जानेछ भन्दै यहाँहरूमा विशेष शुभेच्छा व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार। धरान राष्ट्रिय सहकारीको ब्रान्च म्यानेजर श्री सम्झना जालज्यूलाई आजको यस कार्यक्रममा मायाको चिनो लिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले उहाँलाई स्वागत गरिदिनु होला र त्यसै गरी मायाको चिनो वितरण गरिदिनु हुनका लागि यसै कार्यक्रमका सभाध्यक्ष श्री कुमारी बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हेलो सबैजना यता हेरिदिनु न, कस्तो रमाइलो साधारण सभा भइरहेको छ। आज हजुरहरूको यो साधारण सभा भनेको
हामी नेपालीहरूको महान चाड दसैँको जस्तै हो। तपाईँहरूको यो साधारण सभामा धेरै अधिकार छ हेर्ने, तपाईँहरूको कस्तै संस्था कुन दिशातिर गइरहेको छ के छ भनेर हेर्ने दिनु। आजको दिन हजुरहरूले अलिकति वर्ष दिनभरि संस्था कसरी चलाइराख्नु भएको छ र संस्थालाई अब हामीले के गर्ने कसो गर्ने भनेर हेर्ने खोज्ने दिन हो। त्यो भएकोले गर्दा हजुरहरू सबैजनाले एकदम ध्यान दिएर सुनेर यहाँको अघि प्रतिवेदन यता हजुरहरू सामु पेश भएको थियो त्यतिखेर पनि सुन्नु भएको छ होला। मलाई जहाँसम्म लाग्छ हामी सबैजना महिला छौँ तर सक्षम महिला छौँ होइन। त्यो भएकोले गर्दाखेरि सबैजनाले ध्यान दिएर सुनिदिनु होला। यो एकदमै कोभिड-19 कोरोना भाइरस त्रासित विश्वभरै त्रासित बनिरहेको बेला पनि यहाँहरूले साधारण सभा सोच्नु भएको छ, साधारण सभा गर्नु भएको छ र अझै प्रतिनिधिमूलक साधारण सभा भइदिएको भए अझै राम्रो हुने थियो र अधिवेशन पनि भन्नुभएको छ, कोरम पुग्दैन पनि भन्नुभएको छ, डराइराख्नु भएको छ। नडराउनुहोस्, आखिरीमा तपाईँ हामी सबैजना सदस्य नै हो, सदस्यले चुनेको मान्छे नै सञ्चालकमा आउने हो र यहाँले कस्तो सञ्चालक चुन्दा ठिक हुन्छ भनेर सदस्यलाई पनि थाहा भइ नै हाल्छ र यहाँहरूले आज चाहिँ बन्द सत्र नगरेर के भन्छ यो तपाईँहरूको आज चाहिँ ओपनिङ जस्तो राखेर अब एक दुई दिन चाहिँ प्रतिनिधिमूलक कार्यक्रम गर्नुहोस्। समूह गएर पनि गर्न सक्नुहुन्छ। त्यहाँदेखि प्रतिनिधिहरू पनि अगाडि बोलाउनुहोस् र लास्टमा तपाईँहरूले साधारण सभाको समापन गर्नुहोस्। केही ढिला भए पनि एकदमै चुस्त दुरुस्तसँगले गर्नुहोस् र मैले भन्नुभन्दा पनि हाम्रो यहाँ बडा क्षेत्र आर्थिक महाशाखाको सर हाम्रो मातृका सरले धेरै कुरा यहाँलाई भनिसक्नु भएको छ। दोहोरो सदस्यताको बारेमा पनि धेरै कुरा भनिसक्नु भएको छ। यहाँहरू एकदमै छर्लङ्ग भइसक्नु भएको छ। त्यसमा हजुरहरूले संस्थालाई 22 वर्ष पार गराउँदा संस्थालाई कतिसम्म सहयोग भयो र हजुरहरूलाई पनि कतिसम्म सहयोग भएको छ यो त तपाईँहरूले पनि आफूले नमन गर्ने कुरा हो। तपाईँहरूले एकदमै सम्झेर संस्थालाई माया गर्ने टाइम हो। 22 वर्ष भयो। अरू प्रतिस्पर्धी संस्थाहरू आउनु भएको छ, वित्तीय ब्याङ्कहरू आउनु भएको छ, तर हाम्रो चन्द्रमा सामुदायिकदेखि नै लाभ लिउँ र चन्द्रमा सामुदायिकदेखि नै हामीले कारोबार गरौँ भनेर हजुरहरू एकदमै हर्ष उल्लासको साथ हातमा हात साथमा साथ दिएर सेयर थपेर अब कसरी हुन्छ तपाईँहरूलाई संस्था कसरी बोलाउन सकिन्छ र हामीले पनि कसरी संस्थाबाट लाभ लिन सकिन्छ भन्ने एउटा अठोट राखेर आज छलफल गरेर माया गर्नु भएको छ। संस्थालाई थाहा छ माया नगरेको भए यस्तो वित्तीय प्रतिस्पर्धामा संस्था रहन धेरै नै गाह्रो हुन्छ। त्यही माथि यसपालि त झन् कोरोनाको कारणले गर्दाखेरि कोभिड-19 को कारणले गर्दा पनि संस्था नाफाइमा लानु भएको छ। संस्थालाई पनि एकदमै नाफा दिलाइराख्नु भएको छ। तर पनि अझै पनि संस्थालाई यति माया यति मात्रै भएर भएन। अझै यहाँहरूको साथ सहयोग सञ्चालकलाई हेर्ने रेखदेख गर्ने तपाईँहरूको पनि काम हो। के छ हेर्ने सबै थोक गर्ने उहाँलाई सुझाव दिने काम पनि हजुरहरूकै हो। त्यो भएकोले गर्दाखेरि आउने सञ्चालक आएका सञ्चालक जसरी चलाउनु भएको छ त्यसमा सिस्टममा गएर चलाउनुहोस्। सहकारी ऐन 2074 नियमावली 2075 अनुसार र हामीले अब त हामीलाई अनुगमन गर्ने पनि सुरु भइसकेको छ। अनुगमन गर्दाखेरि एकदमै सतर्कता साथ जे छ तपाईँले अनुगमन गर्न आउनुभयो भनेर डराएर लुकेर संस्थामा नआउने होइन, आउनुहोस्। जे छ एकचोटिलाई उहाँहरूले पनि माफ गरिदिनुहुन्छ, हेर्नुहुन्छ, सुझाव दिनुहुन्छ। जरिमाना होला, जरिमाना एकैचोटि हजुरहरूलाई झ्याप्पै जरिमाना हान्ने पनि होइन। हजुरहरूको सानो सानो बचतले अहिले चन्द्रमा सामुदायिकको 4 करोडको तपाईँको ब्यालेन्स सिट बनेको छ। यो वर्ष 4 करोड बनेको छ भने अर्को वर्ष 6 करोड बनाउनुहोस्। बचत गर्ने बानी बसाल्नु पर्यो। चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारी संस्थालीका कर्मचारीको तर्फबाट मैले वाचन गर्दै गर्दा केही त्रुटिहरू भएका छन्।
र भए होला पनि त्यसको लागि क्षमाप्रार्थी दिनुहोला भन्दै कार्यक्रमलाई अन्त्य गर्दै र विभिन्न कार्यक्रमहरू अब यस पश्चातका निर्वाचन तथा विभिन्न कार्यक्रमहरूलाई कसरी गर्ने के गर्ने भन्ने सँगसँगै आजको यस कार्यक्रमलाई समाप्त गरिदिनु हुनका लागि यसै कार्यक्रमको सभापति श्री कुमारी बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दै यहाँहरूको सामुबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सञ्चालक समितिका पदाधिकारीज्यू लगायत व्यवस्थापक लगायत कर्मचारी साथीहरू र सबै शेर सदस्यज्यूहरू र पत्रकार भाइहरू, आज हाम्रो 22औं साधारण सभा कोभिड-19 कोरोनाले गर्दा ग्रस्त पारेर पनि हामीले साधारण भनी साधारण सभा गर्न त खोजिरहेका थियौँ, तर काम गर्दै जाँदा कतिपय कामहरू जानेर पनि गल्ती भए जस्तो लाग्छ, नजानेर पनि गल्ती भए जस्तो लाग्छ। यसपालि हाम्रो चुनावी कार्यक्रम पनि थियो, धेरै भेला पारेर पनि कोरोनाको महामारीले गर्दा हामीले अब त्यस्तो काम अब जानी विश्व नै कोरोनाको डरले गर्दाखेरि हामीले काम गर्दा सोचेरै काम गर्नुपर्ने हुँदाखेरि अब कोरान पनि नपुगेको सरहरूले भन्नुभयो, जस्तै नगरपालिका फाँटको मातृका सरले पनि भन्नुभयो। तर सञ्चालक समिति साथीहरूले, कर्मचारी भाइ बहिनी अब हामीलाई धेरै साथ दिएर आउनुभएको छ। पत्रकार भाइहरू सबै शेर सदस्य पनि गइसक्नु भएको छ। हामीले सम्मका एकैजना मात्रै तानेका थियौँ। हाम्रो चाहिँ यही विशेष जग्गाको कारणले हो। हामीले बिस्तारै साधन सेवा गर्दा पनि पुससम्ममा गर्दा पनि हामीलाई अप्ठ्यारो त नपर्ने थियो, तर हाम्रो सहकारीको जग्गा अदल बदल भएकोले गर्दा हामीले यो साधन सेवा असोजमै गर्न बाध्य भएका हौँ। हामीले पनि अब सहकारीको जग्गा अब पुरानो त हो, 22औं साधारण सभा त भयो, तर धेरै काम गर्दै जाँदाखेरि अब पहिले क्लियर नगरेको जग्गाहरूमा धेरै अप्ठ्यारा पनि आउँदा रहेछन्। अब यसमा धेरैपल्ट हामीले दुःख पनि गऱ्यौँ। अब थोरै उपस्थितमा साधन सम्पन्न हुन्छ भनेर आस्था गऱ्यौँ, तर बिचमा आएर अब हामीले काम गर्दै जाँदाखेरि कतिपय काम गल्ती पनि हुँदो रहेछन्। अब सबै अब राष्ट्रिय सहकारीबाट हाम्रो म्यानेजर साहब आउनुभएको थियो, सम्झना दालले पनि भन्नुभयो सहकारीमा अप्ठ्यारा काम पनि आउँछन्, तर गर्दै लाँदाखेरि हामीले कुनै काम जानेर त होइन नै, नजाने पनि काम गर्नुपर्दो रहेछ। तर अब अहिले चाहिँ हामीले अब थोरै समूहमा भेला पारेर पनि हाम्रो कोरनमा पुगेको कारणले गर्दा 39वटा समूह 38वटा समूह छ, 6-7वटा समूहलाई एक दिनमा एउटा समूहमा बोलाएर उपस्थित गरेर 19 पुरा गरेर लगेर मात्रै हाम्रो जग्गा पास हुँदैछ। 4-5 जनाको उसले त हाम्रो जग्गा पास हुने होइन। अब हाम्रो सदस्य सबै गरेर 900 जना जति हुनुहुन्छ। त्यसमा हामीले अब यो कसरी जाने भन्दा पनि अब सबै कुराबाट आयो धेरैवटा कुरा। अब सबै कुरा सिक्दै जानुपर्ने हो, एकैचोटि आउने त होइन नै रहेछ। अब यसको लागि चाहिँ हामीले आज 25 गते साधन सभा 22औं साधन सभा गऱ्यौँ, तर अब 25, 26, 27 गतेदेखिको हामीले समूहमा 4वटा 5वटा समूहमा एउटा भेला पारेर उपस्थित गरेर साधन सभाको सबै त्यो माइन्टिङहरू पुरै तयार पारेर त्यहाँ साधन सभाको छलफल गरेर उपस्थित गराएर भेला पारेर उपस्थित गरेर अनि अब कति दिन लाग्छ हाम्रो 38वटा समूहमा 3 ठाउँमा भेला पार्न सकिन्छ भने हाम्रा कर्मचारी बहिनीहरू छन् समूह चलाउने होइन, उहाँहरूलाई पनि अब आग्रह गर्दछु। अब दसैँ पनि आइसक्यो, हिन्दूहरूको महान चाड बडा दसैँ, तिहार, छठ सबै आइसकेको छ। यसमा अब विश्वभरि कोरोना भाइरसको त्रासले गर्दा हामीले त्यति रौसिनु पनि भएको छैन। त्यसैले गर्दा म धेरै कुरा भन्न पनि चाहदिनँ। आजको 22औं साधन सभाको केही गल्ती भए, कसैलाई केही
भन्न मन भए अगाडि आइदिएर भनिदिनु होला। कुनै काम गर्दै जाँदा कति काम गल्ती पनि हुन सक्छन्, सबै जानेर आएको हुँदैन, सिक्दै जानुपर्ने हुन्छ। म धेरै कुरा बताउँदिनँ, गर्मी भएको छ, पङ्खा छैन। आज यतिकै 22औं साधारण सभा यहीँ समाप्त गर्न चाहन्छु। हस्त। जय सहकारी। धन्यवाद।